Hello everyone, welcome back in my channel. आज म तपाईलाई लोयर सेकेन्डरी लेभलको इंग्लिश टिचरको लागि टिचिङ लाइसेन्स सम्बन्धी नोट लिएर आएको छु। मैले तपाईलाई अघिल्लो भिडियोमा इंग्लिश सब्जेक्टको सिलेबसको बारेमा बताइसकेको छु। सिलेबस अनुसार तपाईले 10 युनिटहरु अध्ययन गर्नुपर्ने हुन्छ। आज मैले युनिट 1 सम्बन्धी नोट लिएर आएको छु। तपाईहरुले युनिट 1 मा चाहिँ ल्याङ्ग्वेज टिचिङ एप्रोचेस मेथड्स एन्ड स्ट्र्याटेजिज भनेर चाहिँ युनिट 1 मा पढ्नुपर्ने हुन्छ। त्यस युनिट 1 मा पनि तपाईहरुले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 6 वटा चाहिँ मेन टपिकहरुमा चाहिँ तपाईहरुले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै 6 वटा मेन टपिकमा चाहिँ 1 मा रहेको छ हिस्टोरिकल एप्रोचेस, 2 मा कम्युनिकेटिभ एप्रोचेस, 3 मा टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ, 4 मा context based teaching and content and language integrated teaching, 5 मा language teaching techniques, 6 मा different methods and their application in learning teaching। यो मेन 6 वटा टपिकहरुमा चाहिँ तपाईहरुले चाहिँ युनिट 1 चाहिँ पढ्नुपर्ने हुन्छ। खासमा चाहिँ युनिट 1 चाहिँ ल्याङ्ग्वेज टिचिङ कसरी चाहिँ यो ल्याङ्ग्वेज चाहिँ टिचिङ गर्ने भनेर चाहिँ युनिट 1 मा चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ र ल्याङ्ग्वेज टिचिङको एप्रोचेसहरु मेथड्स अनि स्ट्र्याटेजिजहरु के छन् भनेर चाहिँ हामीले चाहिँ युनिट 1 मा चाहिँ पढ्नुपर्ने हुन्छ। जसमध्येमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ हिस्टोरिकल एप्रोचेस यहाँनिर हेर्न सक्नुहुन्छ 1 मा चाहिँ यसको बारेमा म केही डिलहरु गर्ने छु। 1 मा टपिक 1 मा चाहिँ हिस्टोरिकल एप्रोचेस अनि यसलाई मैले यहाँनिर डिल गर्ने छु। An approach is a set of assumptions dealing with the nature of language learning and teaching. It is axiomatic. It describes the nature of subject matter to be taught. Historical approaches to language teaching include grammar-based approaches, जसमध्येमा चाहिँ GT grammar translation method and OSS oral structural situational approaches and direct method and audiolingual method। historical approaches चाहिँ यसरी यो एक्सप्लेन गरेको छ। त्यसैगरी तपाईले जब यो हिस्टोरिकल एप्रोचेसमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ ABCD 4 वटा चाहिँ यसको मध्येमा यस भित्र पनि रहेको छ। यस भित्र तपाईहरुले चाहिँ ग्रामर ट्रान्सलेसन मेथड, डाइरेक्ट मेथड, अडियोलिंगुअल मेथड, ओरल स्ट्रक्चरल सिचुएसनल एप्रोच भनेर चाहिँ यो हिस्टोरिकल एप्रोचेसमा चाहिँ तपाईहरुले चाहिँ 4 टपिक चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ ग्रामर ट्रान्सलेसन मेथड यो हिस्टोरिकल एप्रोचेस भित्र चाहिँ ग्रामर ट्रान्सलेसन मेथड, डाइरेक्ट मेथड, अडियोलिंगुअल मेथड अनि ओरल स्ट्रक्चरल सिचुएसनल एप्रोचेस भनेर चाहिँ तपाईले चाहिँ 4 पढ्नुपर्ने हुन्छ। यहाँ त्यसैगरी अब म तपाईहरुलाई यो ग्रामर ट्रान्सलेसन मेथड को बारेमा चाहिँ म बताउने छु। यो ग्रामर ट्रान्सलेसन मेथड चाहिँ GTM हो, यसलाई सर्टकटमा GT पनि भनिन्छ। त्यसैगरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ grammar translation method is probably the oldest method of foreign language teaching and learning. As its name suggests, it focuses on 2 aspects, grammar and translation. Here, grammatical rules are taught deductively and students are given to translate reading text of target language into their mother tongue. It is also called classical method as it is used to teach classical language such as German, Greek, Latin and Sanskrit in the past. This method is mainly based on ancient literary works of Greeks and Romans. Many Roman
and Latin scholars used advanced translation. From 13th to 17th century, many scholars focused on the publication of bilingual dictionaries, translation guides, and grammar. During the 18th century, regular combination of grammar rules with translation into target language became very popular technique. As a result, German scholars such as Karl Bloch, H.S. Ollendorff, Medinger developed grammar translation method. This method was widely used to teach foreign languages from 1840s to 1940s. GT method came into Nepal along with the English education system in the late 19th century and remained quite popular until the implementation of National Education System Plan NESP in 2028 BS. यो चाहिँ रहेको छ हिस्टोरी अफ ग्रामर ट्रान्सलेसन मेथड. यो ग्रामर ट्रान्सलेसन मेथड चाहिँ कहाँबाट सुरु भयो अनि ग्रामर ट्रान्सलेसन मेथड भनेको चाहिँ के हो भनेर चाहिँ यसमा चाहिँ दिएको छ. अनि नेपालमा पनि यो ग्रामर ट्रान्सलेसन मेथड चाहिँ कहिले बित्यो भन्ने कुरा पनि यसमा चाहिँ हामी पाउन सक्छौँ. अब म तपाईहरुलाई यो ग्रामर ट्रान्सलेसन मेथड यो चाहिँ एउटा मेथड हो, टिचिङको मेथड. हामीले अगाडि नै भनिसकेको छौँ यो चाहिँ ल्याङ्ग्वेज टिचिङ मध्येमा चाहिँ पर्छ ग्रामर ट्रान्सलेसन मेथड. यस मध्येमा पनि हामीले यो ग्रामर ट्रान्सलेसन मेथड भित्र चाहिँ के चाहिँ पढ्नु पर्छ. हामीले ग्रामर ट्रान्सलेसन मेथड भित्र चाहिँ हामीले यहाँनिर हेर्न सक्नुहुन्छ प्रिन्सिपल फिचर्स, क्लासरुम प्रोसिड्युर्स, स्ट्रेन्थ्स, विकनेसेस. हामीले चारवटा कुरा चाहिँ हामी पढ्ने छौँ. यो ग्रामर ट्रान्सलेसनको प्रिन्सिपल अनि क्लासरुम प्रोसिड्युर्स के छन् अनि स्ट्रेन्थ्स के छन् हैन, यसको एडभान्टेजेसहरु के छन् अनि त्यसपछि यसको विकनेसेसहरु के छन्. ग्रामर ट्रान्सलेसन मेथड चाहिँ युज गर्दाखेरि यसको यो प्रिन्सिपल अनि क्लासरुम प्रोसिड्युर्स अनि यसको स्ट्रेन्थ्स अनि विकनेस के छ भनेर चाहिँ हामी चाहिँ अझ डिपमा यसलाई चाहिँ हामी यहाँ हेर्ने छौँ. म तपाईहरुलाई यहाँनिर बताउने छु यो प्रिन्सिपल फिचर्स. ग्रामर ट्रान्सलेसन मेथडको चाहिँ प्रिन्सिपल्स अथवा फिचर्सहरु के छन्. देयर आर द फलोइङ प्रिन्सिपल्स फिचर्स अफ जीटी मेथड. 1 देखि 10 मा रहेको छ. तपाईहरुले चाहिँ यसलाई पोइन्टहरुलाई चाहिँ राम्रोसँग याद गर्नु होला. 1 मा रहेको छ स्टुडेन्ट्स मदर टङ इज मिडियम अफ इन्स्ट्रक्सन. 2 मा रिडिङ एन्ड राइटिङ आर मेजर फोकस. Little attention is paid to pronunciation. 4 मा teacher is authority in the classroom. 5 मा language learning provides a good mental exercise. 6 मा accuracy is emphasized. 7 मा grammar is taught deductively. 8 मा errors are immediately corrected. 9 मा चाहिँ literary language is considered superior to spoken language. 10 मा चाहिँ vocabulary items are taught making list in isolated form with their L1 equivalents. यो चाहिँ प्रिन्सिपल्स अनि फिचरहरु रहेको छन्. यो ग्रामर ट्रान्सलेसन मेथडमा चाहिँ यो प्रिन्सिपलहरु रहेका छन्. यस्तो चाहिँ गरिन्छ, यस्तो चाहिँ हुनुपर्छ भनेर चाहिँ यो 10 वटा पोइन्टहरु चाहिँ हुनुपर्छ, यसरी गर्नुपर्छ भनेर चाहिँ यसरी हुन्छ भनेर चाहिँ यो 10 वटा पोइन्टहरुलाई चाहिँ बताएको छ. यो प्रिन्सिपलहरु भन्नाले चाहिँ यसको सिद्धान्तहरु हैन. अनि त्यसैगरी अब हामी अर्को हेर्न सक्छौं यो ग्रामर ट्रान्सलेसन मेथड चाहिँ क्लासरुममा चाहिँ प्रोसिड्युर्स, यसको क्लासरुम भित्र चाहिँ अथवा क्लासमा चाहिँ यसको प्रोसिड्युर्स के हुन्छ चाहिँ हामी चाहिँ यसलाई हेर्ने छौं. देयर आर द फलोइङ क्लासरुम प्रोसिड्युर्स इन जीटी मेथड. ग्रामर ट्रान्सलेसन भित्र चाहिँ मेथड भित्र चाहिँ यो पोइन्टहरु हामी 9 वटा पोइन्टहरु हामी हेर्न सक्छौं. 1 मा रहेको छ ट्रान्सलेसन अफ लिटरेरी प्यासेज, रिडिङ कम्प्रिहेन्सन क्वेशन, एन्टोनिम्स, सिनोनिम्स, कग्नेट्स, डिडक्टिभ एप्लिकेसन अफ रुल्स, फिल इन द ब्ल्याङ्क्स, मेमोराइजेसन,
use words in sentences compositions. हामी यो ग्रामर ट्रान्सलेसन मेथडलाई चाहिँ यो क्लासरुमभित्र चाहिँ क्लासरुममा चाहिँ यसरी चाहिँ हामीले चाहिँ प्रयोग गर्न सकिन्छ. ट्रान्सलेसन अफ लिटरेरी प्यासेज हैन, लिटरेरी प्यासेजहरुलाई चाहिँ हामी ट्रान्सलेसन गर्न सक्छौं. अनि रिडिङ कम्प्रेसन गर्न सक्छौं. अनि सिनोनिम्स एन्ड एन्टोनिम्स हैन, कग्नेट्स, अनि त्यसै फिल इन द ब्ल्याङ्क्स, मेमोराइजेसन, युज वर्ड्स इन सेन्टेन्सेस. अनि चाहिँ हामी यसरी चाहिँ हामी यो ग्रामर ट्रान्सलेसनलाई चाहिँ हामी ग्रामर ट्रान्सलेसन मेथडलाई चाहिँ हामी यो पोइन्टहरुमा यसको के रे यो पोइन्टहरुमा हामी हेर्न सक्छौं. तपाईहरुले चाहिँ यो क्लासरुम प्रोसिड्युर्स ग्रामर ट्रान्सलेसन मेथडको क्लासरुम प्रोसिड्युर्सहरु के छन् भनेर भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यो 9 पोइन्टहरु चाहिँ तपाईहरुले लेख्नु पर्ने हुन्छ अथवा यो तपाईहरुले चाहिँ सम्झिनु पर्ने हुन्छ. त्यसैगरी ग्रामर ट्रान्सलेसन मेथडको स्ट्रेन्थ्स अथवा यसको फाइदाहरु अथवा एडभान्टेजेसहरु के छन् त यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ. 8 सम्म यहाँ पोइन्टहरु राखेको छ. It helps the teacher and students use correct language through grammatical rules. Students feel less threatened in the classroom due to the rule of L1. It is applicable to teach large classes. Even untrained teachers can handle the class properly. Students can develop reading comprehension skill with the help of literary text. 6 मा students can acquire the art of translation. They can translate any books without losing the meaning. 7 मा it helps the students express their ideas in written language that makes learning stable. 8 मा students can develop their vocabulary language knowledge through memorization and practice. यो चाहिँ रहेको छ ग्रामर ट्रान्सलेसन मेथडको चाहिँ स्ट्रेन्थ्सहरु एडभान्टेजेसहरु के रहेको छ भनेर चाहिँ यो चाहिँ यहाँ 8 वटा पोइन्टहरुमा दिएको छ. त्यसैगरी अब यो ग्रामर ट्रान्सलेसन मेथडको विकनेसेसहरु डिसएडभान्टेजेसहरु पनि यहाँ दिएको छ. तपाईहरु हेर्न सक्नुहुनेछ. one more रहेको छ. लिसनिङ, स्पिकिङ एन्ड ल्याङ्ग्वेज फंक्शन्स आर इग्नोर्ड. हैन, यहाँ लिसनिङ, स्पिकिङ एन्ड ल्याङ्ग्वेज फंक्शन्स आर चाहिँ इग्नोर्ड. 2 मा स्टुडेन्ट्स क्यानट डेभलप देयर प्रोनाउन्सिएसन स्किल एज दिस मेथड फोकसेस अन रिडिङ एन्ड राइटिङ स्किल्स. 3 मा रहेको छ. ओन्ली युज अफ मदर टङ सिम्स टु बी अनसुइटेबल फर हेटेरोजेनस क्लासेस. 4 मा रहेको छ. एक्ज्याक्ट ट्रान्सलेसन मे नट बी पोसिबल इन अल कन्टेक्स्ट. 5 मा स्टुडेन्ट्स बिकम पजल इन लर्निङ एज इट डज नट फलो द सिस्टमेटिक क्राइटेरिया अफ सेलेक्सन एन्ड ग्रेडेसन. इट फोकसेस अन द युजेस अफ ग्रामर रादर देन इट्स युज. 7 मा इट इज नट कम्युनिकेटिभ. 8 मा ट्रान्सलेसन टेक्निक्स मे हाइन्डर फ्लुएन्सी अफ द स्टुडेन्ट्स. यो रहेको छ ग्रामर ट्रान्सलेसन मेथडको चाहिँ विकनेसेस, विक पोइन्टहरु चाहिँ यहाँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ. यहाँ तपाईले यो पोइन्टहरुलाई चाहिँ तपाईले चाहिँ याद गर्नु होला. ग्रामर ट्रान्सलेसन मेथडको चाहिँ हामीले यहाँ विकनेसेसहरु अनि स्ट्रेन्थ्सहरु, क्लासरुम प्रोसिड्युरमा के छन् अनि प्रिन्सिपलहरु यसो के छ भनेर चाहिँ हामीले ग्रामर ट्रान्सलेसन मेथड हेरौं. अब हामी हेर्न गइरहेका छौं यो ग्रामर ट्रान्सलेसन मेथड बारेमा हामीले भर्खरै हेर्यौं. अब हामी बी मा डाइरेक्ट मेथड. हामी डाइरेक्ट मेथडमा चाहिँ के पर्छन् के छन् डाइरेक्ट मेथड भनेको के हो भने चाहिँ अब हामी डाइरेक्ट मेथडलाई चाहिँ हेर्न गइरहेका छौं. इन द लेट 19th century the applied linguists in Europe realized that the GT method did not teach language but only about the language. Such realization published the linguists to reform in the field of methodology and gave birth to new method which is called the direct method. It was designed to address
all the techniques such as oral communication, spontaneous use of language, and developing ability to think in target language which GT method could not. This method is also called reform method, phonetic method, and natural method, and this method became very popular during the first quarter of 20th century, especially in private language schools in Europe, where highly motivated students could study new language. Direct method is a method of teaching foreign language through conversation, discussion, and reading without the use of students' mother tongue, translation, and formal grammar. Lesson begin with a brief anecdote of dialogue in the target language, and in modern conversational style. First world words are presented orally with actions, objects, pictures, or mimes. It establishes a direct or immediate association between the ideas and expressions. यो डाइरेक्ट मेथड चाहिँ भनेको चाहिँ हामीले यहाँनिर के हो भनेर हामी हेरौँ. डाइरेक्ट मेथड यहाँ सेकेन्ड प्याराग्राफमा तपाईँहरूले हेर्न सक्नुहुन्छ. डाइरेक्ट मेथड इज अ मेथड अफ टिचिङ फरेन ल्याङ्ग्वेज थ्रु कन्भर्सेसन, डिस्कसन, एन्ड रिडिङ विदाउट द युज अफ स्टुडेन्ट्स मदर टङ. मदर टङको युज बिना चाहिँ यो गरिने डिस्कसन एन्ड रिडिङ विदाउट युज अफ स्टुडेन्ट्स मदर टङ भनेको छ. ट्रान्सलेसन एन्ड फर्मल ग्रामर भनेर चाहिँ यहाँनिर यसलाई यसरी व्याख्या गरिएको छ डाइरेक्ट मेथड चाहिँ. अनि यसको हिस्टोरीहरू पनि यहाँनिर तपाईँहरूले चाहिँ अध्ययन गर्न सक्नुहुनेछ. अब म फेरि तपाईँहरूलाई यसको प्रिन्सिपल फिचर्स, प्रोसिड्युर्स, स्ट्रेन्थ्स, विकनेसेसहरू म तपाईँहरूलाई बताउनेछु. प्रिन्सिपलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँनिर 10 वटा पोइन्टहरू दिएको छ. There are the following principles, features of direct method. Target language is the medium of communication and instruction in the classroom. There is avoidance of translation and native language. Language learning is for communication. Self-learning facilitates language learning. Grammar is taught inductively. Only everyday vocabulary and sentences are taught. New teaching points are introduced orally. Correct pronunciation. And applied grammar are emphasized. Both speech and listening are major focus. Concrete vocabulary is taught through demonstration, objects and pictures, and abstract vocabulary is taught through association of ideas. यो चाहिँ रहेको छ प्रिन्सिपल्स एन्ड फिचर्स. प्रिन्सिपल अथवा फिचर्स भन्नाले चाहिँ यसको प्रिन्सिपल सिद्धान्तहरू, यसको यो के रहेको छ प्रिन्सिपलहरू चाहिँ के रहेछ भने यो चाहिँ के भन्छ, यो चाहिँ टार्गेट ल्याङ्ग्वेज इज द मिडियम अफ कम्युनिकेसन एन्ड इन्स्ट्रक्सन इन द क्लासरुम. यो चाहिँ प्रिन्सिपल भन्नाले चाहिँ यो कुराहरू चाहिँ यो मेथडमा चाहिँ हुन्छ, यो गर्नुपर्छ, यो चाहिँ हुनुपर्छ भनेर चाहिँ यो प्रिन्सिपलहरूले चाहिँ खासमा बताउँदछ. जस्तै यहाँ तपाईँहरू हेर्नुहुन्छ 2 मा हेर्नुहुन्छ देयर इज एभिडेन्स अफ ट्रान्सलेसन एन्ड नेटिभ ल्याङ्ग्वेज. यसमा चाहिँ एभिडेन्स अफ ट्रान्सलेसन एन्ड नेटिभ ल्याङ्ग्वेज चाहिँ
र ट्रान्सलेसन चाहिँ एभोइड हुन्छ एभोइडेन्स अफ ट्रान्सलेसन एन्ड नेटिभ ल्याङ्ग्वेज यसमा चाहिँ यस्तो यस्तो हुन्छ यस्तो चाहिँ गर्नुपर्छ भनेर त्यो गर्ने कुरा चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो प्रिन्सिपलले चाहिँ बताउँदछ यो डाइरेक्ट मेथडमा चाहिँ अनि अब तपाईहरु हेर्न सक्नुहुन्छ डाइरेक्ट मेथडको क्लासरुम प्रोसिड्युर्सहरु के रहेका छन् देयर आर द फलोइङ क्लासरुम प्रोसिड्युर्स अफ डाइरेक्ट मेथड यहाँ तपाईलाई 10 वटा चाहिँ पोइन्टहरु रहेको छ नेभर ट्रान्सलेट डेमोन्स्ट्रेसन नेभर एक्सप्लेन एक्ट नेभर मेक स्पीच आस्क क्वेशन नेभर इमिटेट मिस्टेक करेक्ट नेभर स्पीक विथ सिंगल वर्ड use sentences never speak too much make students speak never use book use your lesson plan never jump around follow your plan never speak too slowly speak normally never speak quickly speak naturally यो चाहिँ क्लासरुम प्रोसिड्युरमा चाहिँ यो तपाईलाई डाइरेक्ट मेथडलाई चाहिँ क्लासरुममा चाहिँ कसरी त्यसलाई एप्लाई गर्ने भन्ने कुराहरु चाहिँ यहाँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुनेछ अब म तपाईहरुलाई बताउने छु यसको स्ट्रेंथ पोइन्टहरु यसको एडभान्टेजेस पोइन्टहरु के रहेछ डाइरेक्ट मेथडलाई युज गर्दाखेरि चाहिँ यसको एडभान्टेजेसहरु के रहेको छ भन्ने म तपाईहरुलाई बताउने छु 1 मा रहेको छ डाइरेक्ट मेथड डिल्स विथ